पैसा बिनाले यतिको बस्दा मेरो जिन्दगी यतिकै जाने हो। मरेको भए नि बरु कति आनन्द हुन्थ्यो। सहारा दिने भने श्रीमान पनि त्यस्तो जेलमा हुनुहुन्छ। छोराछोरी यस्तै अनाथा जस्तै हो, विदेशीहरूले हेरिरहेछन्, संस्थामै बनाऊ न। श्रीमान जेलमा हुनुहुन्छ, यस्तो खानासाना केही बनाएर खानु पनि धेरै गाह्रो हुन्छ। अब हिँड्नु सक्दिनँ, त्यस्तै हो, टोइलेटहरू बस्नु पनि धेरै गाह्रो हुन्छ। उपचारको लागि त भनेर साथै नै छैन, धेरै भयो होला, पहिला भर्ना हुँदै 5-6 लाख सक्यो। अब औषधिको त सक्यो होला, अब 7 वर्ष 8 वर्ष महिनामा 4,000 लाग्छ। अब आफू पनि यस्तो अपाङ्गमा यस्तो हालतमा बस्नु परेपछि कसले बुझिदिन्छ? यो रोगको नि पत्ता लाउन सकेको छैन, औषधि नि खाइरहनुपर्छ, आफू पनि ठिक भएको छैन। खाना पकाएर कहिलेकाहीँ घर गएर खेती लाउनु जाँदा नि खाना पकाएर खान्छु भन्दा खानामा डिसा गरिदिने, पिसाब गरिदिने, आउने कपाल लुस्ने, दिनमा 3 चोटि आएर मलाई कुर्थ्यो। जेलमा परिरहेछ, बसिरहेछ, आफ्नो चाहिँ गरम बस्नु बाँच्छ न कि न आफू हात खुट्टा चल्छ, यस्तो गरेर बिजोग गरेर बस्नुपर्छ। 20-25 हजार सेलेरी खान्छ बहिनीले, न त्यसै कारण मलाई औषधि न कोठा भाडा न खानुलाई केही पनि पुग्दैन। बालकदेखि त्यो भान्जा भान्जे हुर्काएर त खुवायो, अहिले चाहिँ त्यो भान्जा भान्जे नि दिन। नमस्ते। नमस्ते। हामी आज दर्शकहरूलाई तपाईँको बारेमा, स्वास्थ्य अवस्थाको बारेमा र तपाईँको पारिवारिक अवस्थाको बारेमा जानकारी दिन गइरहेका छौँ। सबभन्दा पहिला तपाईँको नाम भनिदिनुहोस् न। मेरो नन्दकुमारी प्रधान। नन्दकुमारी प्रधान। घर चाहिँ कहाँ हो तपाईँको? मेरो सिन्धुपाल छ। सिन्धुपाल छ। अहिले यहाँ काँडाघारीमा बस्दै आइरहनु भएको छ, कति भयो काठमाडौँ बस्नु? काठमाडौँ बसेको भयो 8 वर्ष जति। 8 वर्ष जति। हजुर। यहाँ चाहिँ अहिले कसकोमा बस्दै आइरहनु भएको छ? आफ्नै हो? आफ्नो होइन, बहिनीकोमा बस्छु म। बहिनीसँग कति भयो यहाँ बस्नु भयो? यहाँ बसेको पहिला सिनामहल बस्थ्यो। हजुर। अनि बहिनीसँग बसेको चाहिँ जम्मा 8 वर्ष भयो। म बिरामी भएकोदेखि चाहिँ पुरै काठमाडौँ बसेको छु, घर फर्केको छैन। अहिले यता काँडाघारी सरेर चाहिँ 4 वर्ष भयो। यहाँ चाहिँ को बस्नु भएको छ तपाईँहरू? यहाँ म मात्रै, अस्तितिर म थिएँ, अहिले भाइ कान्छु भाइ म बस्छु। अनि सिन्धुपाल्चोकमा चाहिँ को हुनुहुन्छ? सिन्धुपाल्चोकमा कोही हुनुहुन्न, जुन हुने नै फ्यामिली आफ्नो 4 जना हो। हजुर। छोरी छोरा म, श्रीमान म, त्यति फ्यामिली मात्रै हो, अरू कोही पनि हुनुहुन्न। छोराछोरी चाहिँ कहाँ हुनुहुन्छ? छोराछोरी यस्तै अनाथा जस्तै हो, विदेशीहरूले हेरिरहेछ, संस्थामै बनाऊ न। हजुर। कति वर्षको हुनुहुन्छ? छोरी 14 वर्ष सकेर 15 छोरी लाग्यो, छोरा 11 वर्ष भयो। अनि श्रीमान चाहिँ? श्रीमान जेलमा हुनुहुन्छ। श्रीमान चाहिँ जेलमा हुनुहुन्छ अहिले। हामी त्यो विषयमा पनि कुराकानी गर्नेछौँ। अहिले तपाईँको सबभन्दा पहिला स्वास्थ्य अवस्थाको बारेमा कुराकानी गरौँ। अहिले तपाईँलाई कस्तो छ? अहिले औषधिहरू खाइरहेको छु, ठिक नै छ अहिलेसम्म। अब यस्तो बस्न उठ्न धेरै गाह्रो भइरहेछ, पहिलाभन्दा अब झनै गाह्रो भइरहेछ। अब औषधि नखाँदा झन् धेरै गाह्रो हुन्छ। खास बिरामी चाहिँ के हो तपाईँको? बिरामी अब नेपालमा हस्पिटलमा, अब नेपालमा त मलाई मेरो बिरामी चाहिँ खै रोगै पत्ता लाउन सकेको छैन। डिबिडी भनिरहेछ, के हो त्यो पनि थाहा छैन मलाई। दबाई चाहिँ डिबिडीको दिइरहेछ। कति भयो बिरामी हुनुभएको? बिरामी भएको अहिले अस्ति फागुनले नै 7 पुगेर 8 महिना लागिसक्यो भने नि 7 वर्ष पुरा भयो। 7 वर्ष पुरा भएर 8 वर्ष? हजुर, 8 महिना चाहिँ लाग्यो। 8 वर्षदेखि तपाईँ बिरामी हुनुहुन्छ, के हुन्छ तपाईँलाई? मलाई त्यही हिँड्नु नहुने, अब बस्यो भने यसो भुइँमा बस्यो भने उठ्नु नहुने, हिँड्नु नहुने, बाहिर त हिँड्नै सक्दिनँ, कोठाभित्र नि अब यस्तो खानासाना केही बनाएर खानु पनि धेरै गाह्रो हुन्छ। अब हिँड्नु सक्दिनँ, त्यस्तै हो, टोइलेटहरू बस्नु पनि धेरै गाह्रो हुन्छ। कति वर्षको हुनुभयो तपाईँ? म 37 वर्ष भएँ। 37 वर्षको हुनुभयो? 37 वर्ष। अहिले उपचारको लागि चाहिँ के कति खर्च भइसकेको छ तपाईँ? उपचारको लागि त भनेर साथै नै छैन, धेरै भयो होला, पहिला भर्ना हुँदै 5-6 लाख सक्यो।
अब औषधिको त सक्यो होला, अब सात वर्ष आठ वर्ष महिनामा 4,000 लाग्छ, अब महिनामा औषधि खाँदा महिनाको 4,000 औषधिको लाग्छ, यही औषधिहरूको 4,000 लाग्छ महिनामा, अब त्यो चाहिँ अब हिसाब जोडेको छैन, कति भयो थाहा छैन मलाई, लाग्यो होला टन्नै अब नौ दस लाख त सितिसक्यो होला, अब बसेर खानु पऱ्यो औषधि खानु पऱ्यो। अहिले यहाँ बस्नु चाहिँ समस्या छैन तपाईँलाई? यहाँ बस्न अब आफ्नो घर घर यसरी बसेर खाएको जस्तो कहाँ हुन्थ्यो, आफूले गरे जस्तो कहाँ हुन्थ्यो र, अब समस्या त धेरै समस्या नै छ, अब आफूले गरेर खानु गरेर खानु सके, आफूले काम गर्न सके त, अब आफूले काम गरेर खानु सक्ने मान्छेलाई त धेरै समस्या हुन्छ काठमाडौँ ठाउँमा, अब मलाई त धेरै नै समस्या नै छ नि, अब के गर्नु। अघि तपाईँले भन्नुभएको थियो श्रीमान जेलमा हुनुहुन्छ भनेर, के कारणले जेलमा हुनुभएको, कति वर्ष भयो जेलमा बस्नुभएको? श्रीमान जेलमा अब त्यही हो, घर घर यसरी दाजुभाइहरूसँग जय झगडा भएर चाहिँ अब आफ्नै घरमा पऱ्यो, परेपछि अब मान्छे चाहिँ मर्नु भयो, अनि अब श्रीमान र भतिज जेलमा बस्नुभएको छ अहिले। कति वर्ष भयो श्रीमान र जेल, श्रीमान र भतिज बसेकोमा, भतिज चाहिँ पोहोरको जेठमा निस्किनु भयो, मेरो चाहिँ अहिले 10 सकेर 11 लगाइसक्यो, तर निक्लिने कुराहरू केही छैन। हजुर, अस्ति असारमा असार 5 गते 10 वर्ष पुरा भएर 11 लाग्यो, भतिज चाहिँ पोहोरको साल 9 वर्षमै निक्लिनु भयो, मेरो चाहिँ के कारणले बसेको त्यो मात्रै मैले बुझ्नु खोजिरहेछ। दुवैजना बसेको भए चाहिँ अब दुवैजना एउटा केसमा हो, दुवैजना बस्छ बसेको छ आफूलाई नि अलिकति ढुक्कै हुन्थ्यो, छोरा मान्छेको जिन्दगी हो, जेलले सजाय त भोग्नै पर्छ, अब बस्यो भन्ने हुन्थ्यो, अब त्यो कारणले अब एकजना चाहिँ निक्लिने, अब एकजना चाहिँ ननिक्लिने, त्यो कारण चाहिँ के हो, बुझ्ने मान्छे नभएर हो कि, अब पावर लाउने मान्छे नभएर हो कि, अब यसलाई यस्तै गर्छु भनेर चाहिँ के अरे यस्तै गरेर राख्छु, यस्तै गर्छु, उसकै घरमा पऱ्यो भने चाहिँ उनीहरूको न केही राजनीति छ कि, मैले त्यो कुरा चाहिँ केही बुझ्न सकेको छैन, आफू पनि कहीँ जानु सकेको छैन, के गर्न सकेको छैन, मेरो बुझ्ने मान्छे पनि कोही छैन, त्यही भएर जुन उहाँको मान्छे भनेको नै छोराछोरी हेरे सानो सानो छ, अब मै हो मै, अब आफू पनि यस्तो अपङ्गमा यस्तो हालतमा बस्नु परेपछि कसले बुझिदिन्छ उहाँको कुरा। उहाँ जेल गइसके पछाडि तपाईँ बिरामी हुनुभएको? हजुर, उहाँ जेल गएर 3 पछि म बिरामी लागेको, अब उहाँ चाहिँ 11 वर्षमा लाग्यो, म चाहिँ अब 7 पुरा भएर 8 लाग्यो। के काम गर्नुहुन्थ्यो उहाँ पहिला? उहाँ त गाउँमा त्यस्तै हो, गाउँघर हो, पाहाडमा मिस्त्री गर्नुहुन्थ्यो, अब मिस्त्री गर्नुहुन्थ्यो, त्यतिकै अब घर खेती गरेर बस्नुहुन्थ्यो। तपाईँ पहिला गाउँमै बस्नुहुन्थ्यो? म गाउँमै बसेको थिएँ, 2 बच्चा हुनेसम्म, छोरा 1 थियो, सानै थियो, गाउँमै बसेको, अनि अब यस्तै हो, 4 दाजुभाइ थियो, दाजुभाइमा जेठाजुको छोरा हो, बाजे एउटै हो, बाउ छुटेको, आफन्तै भित्र यस्तो भएर चाहिँ उहाँ जेल पर्नु भयो, परे ठिकै छ, मलाई केही थिएन, अब आफूले अब भए पनि नभए पनि आरोप त लगाइहाल्यो, आफ्नो घरमा परिहाल्यो, भए चाहिँ अब जुन ज्यान मारेको मुद्दामा चाहिँ उहाँ के अरे ज्यान मारेको उसमा चाहिँ तपाईँ के अरे श्रीमान बसिरहनु भएको छ जेलमा, उहाँले ज्यान मार्नुभएको? अब मारेको भन्नु भने उहाँले केही गर्नुभएको छैन, अब मर्नु चाहिँ मान्छे मऱ्यो, अब भतिज पनि हुनुहुन्थ्यो, मार्ने मान्छे अब दुवैजनालाई अब केस लाग्यो, केस लागेपछि एकजना आयो, एकजना चाहिँ आउनु भने कि। कहाँको जेलमा हुनुहुन्छ उहाँ अहिले? अहिले सेन्टरमा हुनुहुन्छ, सुन्दरा सेन्टरमा, कारागार सेन्टर। तपाईँहरूले बुझ्नु भएको छैन यो विषयमा? यो विषयमा अब बुझ्ने मान्छे नै छैन, कसरी बुझ्नु, बुझे पनि पैसै हो, जुन काम गरे नि ढोकाबाट निक्लिएपछि पैसै हुन्छ, आफूलाई औषधि खाने पैसा हुँदैन, 1 औषधि खान भने खुट्टा सुनेर उस भएर धेरै गाह्रो हुन्छ, औषधि खायो भने नि सास लागेर कस्तो गाह्रो हुन्छ, अब यो रोगको नि पत्ता लाउनु सकेको छैन, औषधि नि खाइरहनुपर्छ, आफू पनि ठिक भएको छैन, त्यही भएर चाहिँ अब के गर्ने कसो गर्ने, अब बहिनी एउटाले के चाहिँ गर्छ, कोठा भाडा 7-8 कोठा भाडा छ, जब सानो किचन यस्तो गरेर काठमाडौँ ठाउँमा यस्तै गरी बस्नुपर्छ, अब बहिनीले भनेछ खानु लाउनु त दिनसक्छु, मेरै कोठामा बस्नु, अब खानु लाउनु दिनसक्छु दिदी, औषधि उपचार मैले गर्नु सकेन, तपाईँ झनै प्यारालाइसिस नै हुनुभयो, झनै थालामा, अब केही पनि हात खुट्टा नि नचल्ने, पछाडि मेरो हिप नै चल्दैन, 2 भयो 3 भयो, अनि म बसेपछि उठ्नु नि सक्दैन, त्यस्तै हो। कति भयो नानी बाबुलाई चाहिँ स्वास्थ्यले लानुभएको?
संस्थाले लानुभएको नानी बाबु गाउँमा टुमा पढ्थ्यो छोरी, छोरा त एक वर्ष एक सालको थियो, अनि यहाँ ल्याएर चाहिँ कति वर्ष अहिले त्यही हो 7 वर्ष 8 वर्ष जति भयो होला ठुलो छोरीलाई राखेको। हजुर, म बिराम भएपछि कसले नि हेर्ने भएन, पहिला त मैसँग थियो, अनि एक्कासी म बिराम लागेपछि चाहिँ छोरीलाई नि त्यतातिर संस्थाहरू भनौँ न संस्था जस्तो विदेशीहरूले हेरिरहेछ, संस्था भनौँ भने संस्था खोलेर राख्यो भने पिए नेपालले हेरिरहेछ अहिले संस्थाै भनौँ न। अब मेन कमाउने व्यक्ति श्रीमान अहिले जेलमा हुनुहुन्छ, तपाईँ बिरामी हुनुहुन्छ, यो आर्थिक कसरी जुटाइरहनु भएको छ पैसाहरू? पैसाहरू अहिलेसम्म 10 वर्ष भइसक्यो बहिनीसँगै बसेको, आउँदै जाँदै जुन अब श्रीमान त्यस्तो भएपछि बहिनीसँगै यता आउने उता जाने गरेर बस्यो, अनि अहिले चाहिँ बहिनी नै विदेश अब घरमा बसेर भएन, नेपालमा बसेर केही कमाइहरू केही हुँदैन, अनि विदेश गएर पहिला मलेसिया 2 वर्ष बसेर आयो, अहिलेसम्म दुबई गइरहेछ, बहिनीले अलिअलि बहिनीले नै हेरिरहेछ अहिलेसम्म। भनेपछि तपाईँ बिरामी भइसके पछाडि बहिनी विदेश जानुभएको? हजुर, म बिरामी भयो 5-6 लाख ऋण लागिसक्यो, नेपालमा बसेर त तिर्नु सक्दैन, अनि मलाई चाहिँ दाइहरूसँग छोडिएर ऊ मलेसिया गएर आउनुभयो, मलेसिया गएर आइसकेपछि चाहिँ अनि छुट्टै रुम लिएर अनि बसेको, बहिनी नै बस्नुभयो 1 साल, अनि 1 साल बसेर भूकम्पपछि चाहिँ बहिनी नै दुबई गएर चाहिँ आएको छैन, अब अर्को वर्ष आउनुहुन्छ होला। अहिलेसम्म बहिनीले नै हेरिरहनु भएको छ, त्यस्तो ऋण लिनुपर्ने जग्गा जमिन बेच्नुपर्ने त्यस्तो छ कि छैन? जग्गा जमिन त बेच्नु दिएको भए पो बेच्नु, मैले पहिला पनि सानो छोरा हेरेँ नि सानो छ बेच्छु भन्दाखेरि नबालकको सम्पत्ति बेच्नु पाउँदैन भन्नुभयो, अलिअलि जग्गा जमिन भएको पनि मलाई बेच्नु दिएको छैन। कसरी बेच्नु दिनु भएन? जेठाजु जेठानीले त्यही मर्ने मरेर जानुभयो भतिजलाई, त उहाँको आमा बुवाले चाहिँ मलाई घर बस्नु पनि दिएको छैन, जग्गा जमिन बेच्नु पनि दिएको छैन, केही गर्नु दिएको छैन। तपाईँहरूको आफ्नो सम्पत्ति त छ होला नि? सम्पत्ति भएर के गर्नु सर, त्यो अब सम्पत्ति छ भन्नु नाम मात्रै हो, सम्पत्ति भयो नि नभए नि उनीहरूले नै गरिरहेछ, अहिलेसम्म त मैले केही पनि गर्नु पाएको छैन, 10 वर्षमा 3 वर्षमा यस्तो जिती गरेर घर बस्नेसम्म यो हालत भयो, अनि 3 वर्षपछि मलाई खाना पकाएर कहिलेकाहीँ घर गएर खेती लाउनु जाँदा नि खाना पकाएर खान्छु भन्दा खानामा डिसा गरिदिने पिसाब गरिदिने, आउने कपाल लुस्ने, दिनमा 3 चोटि आएर मलाई कुर्थ्यो उसको मर्नेको मम्मी आएर, अनि पछि पछि बाबा पनि चाहिँ पनि त्यस्तै, जस्तो बुढी बुढा पनि त्यस्तै हुन थाल्यो, मैले चौकी कति लगेँ तिनीहरूलाई के गरेँ म गरेर सारा संसार दुनियाँको के अरे जेलमा परिरहेछ बसिरहेछ, आफ्नो चाहिँ घरमा बस्नु भएको छ नजी न आफू हात खुट्टा चल्छ यस्तो गरेर बिजोग गरेर बस्नुपर्छ, अलिकता गरममा चाहिँ बस्नु दियो भने मलाई के अरे अलिकति मैले मान्छे लगाएर पनि मैले खान्थेँ बस्थेँ, कारण ठाउँमा यस्तो गरेर बस्नुपर्छ, आफ्नो शरीर भने भएको भए त म जुठा भाँडा भयो भने माझेर खान्थेँ, सारा यत्रो काम गर्न सक्ने मान्छेलाई त यस्तो काम बस्नलाई कति गाह्रो छ, मलाई त नगर पनि पाएको छैन, आफू गरेर खान्छ त्यो त 20-25 हजार सेलेरी खान्छ बहिनीले, न त्यसैलाई न मलाई औषधि न कोठा भाडा न खानुलाई केही पनि पुग्दैन, सहारा दिने भने श्रीमान पनि त्यस्तो जेलमा हुनुहुन्छ, न सानो बालकमा बिहा भए अहिले यस्तो दुःख पाउने दुःख भए मैले। कति वर्षको उमेर बिहे गर्नुभएको तपाईँले? म 15 वर्षमा बिहे गरेन। भनेपछि तपाईँको घर झगडामा मृत्यु हुने चाहिँ तपाईँको भतिज पर्ने हो? हजुर, मृत्यु भए चाहिँ भतिज हो, अनि अहिले बस्नु नदिने चाहिँ उसको आमा बुवाले चाहिँ मलाई बस्नु दिनुहुन्न, यहाँ कारण बसेर नि म बाहिर बाहिर बसेर खान्थेँ, उनीहरूको सम्पत्तिमा म नबस्थेँ होला, आफ्नो हात खुट्टा नि चल्दैन केही पनि हुँदैन, बेलामा उपचार गर्दै घरैबाट म बिराम भएर आयो, उपचार गर्नु पनि गर्ने गर्यो, सहयोग पनि गाउँको मान्छेले यसो सहयोग गरिदिने कोही नभएर म उपचार गर्नु नपाएर चाहिँ धेरै भएर चाहिँ यस्तो भयो होला। सास ससुरा हुनुहुन्छ कोही पनि हुनुहुन्न, मेन भएको नै
चार परिवार मात्रै हो, छोरा छोरी श्रीमान म मात्रै हो, मेरो घरको भनेपछि कोही छैन, एउटा आमाजी हुनुहुन्छ, आमाजी पनि उसकै उहाँकै हुनुहुन्छ, अब उहाँकै गरेर खानुपर्छ, भान्जा भान्जी पनि कोही पनि मसँग बोल्दा नि बोल्दैन, केही पनि गर्दैन, मलाई कसैले पनि सहयोग गरेको छैन, गाउँको मान्छेहरूले पनि सहयोग गर्नुभएको छैन तपाईँलाई, मलाई न त भान्जा भान्जी मामा यत्रो जेल पऱ्यो, एकचोटि भेट्नु जानु भएन, यही सेन्टरमा हुँदा सानोदेखि बालकदेखि त्यो भान्जा भान्जी हुर्काएर त खपायो, अहिले चाहिँ त्यो भान्जा भान्जी सबै पैसावाला भयो, कसैले नि के गर्नुपर्छ कहाँ जानुपर्छ, माइजू म त अर्काको छोरी भयो, उसको त मामा पनि के भयो कसो भयो, म यसरी जान्छु नि माइजू मामा कहाँ छु एउटा नि कसैले नि सोध्दैन, भूकम्पमा 2.5 महिना आउनु भएको थियो, अनि के अरे सेन्टर जेलमा फिए नेपालले लगेर राखिदिएको म त्यहाँ मेरो श्रीमानलाई त्यहाँ गएर बस्दा हुन्छ भाइ, यहाँ यतिकै बसेर पछि तिमीलाई फेरि सम्मान लान्छ भने पिए नेपाल नानीहरू पर अनि जिम्मा लिने पिए नेपाल लिने लगेर सेन्टरमा राखिदिनु म भान्जोले फेरि बुढीलाई जहाँ भेट्नु जानु सजिलो हुन्छ त्यहाँ राखेर मेरो मामा निक्लेन भने त्यसोमा भान्जा भान्जी नि मसँग त्यति बोल्दा नि बोल्दैन, उसको मामा कहीँ लिएर राख्नु नि सक्दैन, 2-4 पैसा खर्च कसले नि गर्नु नि सक्दैन, भान्जा भान्जी सबै मभन्दा सानो हो, कोही 15-16 वर्ष कोही 20 वर्ष कोही 30 जति पुगे भान्जा 30 वर्ष 35 वर्ष जति भयो, भान्जीहरू सबै सानो उनीहरूले नि यही काठमाडौँ छ, सबैजना काठमाडौँ भएर नि कहाँ छ मेरो मामा के छ नि, अहिले सानो बालखामा पाले अहिले कसैले नि हेरेको छैन, म हेर यस्तो माइती चाहिँ कहाँ हो तपाईँको, मेरो माइती सिन्धुपाल सुक्ने हो, 1-2 घन्टाको बाटो लाग्छ वारिपारियो, अनि माइतीको कोही माइतीमा को हुनुहुन्छ तपाईँ, माइती भाइ भन्ने यस्तो छ यसलाई नै कसले गरेर खान्दिने, यसले पैसा नै कमाउनु सक्दैन, बुवा मम्मी पनि दमको बिमार भएर अक्सिजन दिएको दिएको गर्नुपर्छ, माइतीले नि मलाई कसैले नि हेर्दैन, काका बाबाहरू मलाई कसले नि हेरेको छैन, घरपट्टि पनि कोही छैन, अरू त अब त म त औषधि खान मर्नु मात्र बाँकी छ, केही गर्न सक्दैन, मान्छेले भन्छ हात खुट्टा छ सबै छ, त्यो मान्छे गरेर खानु सक्छ भन्छ, पहिला म राम्रै आएको गाउँबाट 7 वर्ष भइसक्यो घर फर्केको छैन, नफर्किन गाउँको मान्छेले किन नआएको गाउँमा दोकानमा गएर बसेर के गाउँ फर्केर नआउने, अब हिँड्नु नि सक्दैन के गर्नु नि सक्दैन कसरी जाने, अहिलेसम्म कोही कतैबाट सहयोग आएको छ तपाईँलाई, सहयोग हाम्रो दिदीको छोरा एकजनाले हालेको छ 7,000 सहयोग गरेको छ, अस्ति उज्जवल भविष्य टिभीमा उज्जवल भविष्यलाई धेरै धेरै धन्यवाद भन्छु, भन्न चाहन्छु म उहाँले गरेर सुरुमा उहाँले सुरु गरिदिनु भयो उज्जवल भविष्य टिभीको, मेरो त्यो देउरानीको भाइले साथी भएर चिनेर बल्ल उज्जवल भविष्यलाई ल्याउनु भयो, उज्जवल भविष्य टिभीलाई ल्याएर मैले अहिले यदि मिडियाहरू हिजोआज आउँदै हुनुहुन्छ सबैजनाले मेरो भिडियो हेरेर सबैले सहयोग गर्दै हुनुहुन्छ, हुन्छ कि भन्ने मलाई धेरै आशा छ, भनेपछि अब यो डक्टरले एक त रोग पत्ता लगाइ नसकेको अवस्थामा अब यो कति समयसम्म उपचार गर्नुपर्छ भनेर भनिरहनु भएको छ, उहाँहरूले के भन्नुभएको छ त्यस्तो, उहाँहरूले केएमसीमा मात्रै गएको अन्त गएको छैन, केएमसी सक्दैन म यहाँ सक्दैन तपाईँको उपचार गर्नु, ठुलो ठुलो हस्पिटल गयो भने काठमाडौँ भ्याली भन्नु बाहिर गयो भने तपाईँको छिटो उपचार गर्ने हुन्छ कि भन्ने कुरा गर्छ, अहिले त छिटोभन्दा 7-8 वर्ष भइसक्यो, यतिकै पैसा बिनाले यतिकै बस्दा मेरो जिन्दगी यतिकै जाने भयो, मरेको भए नि बरु कति आनन्द हुन्थ्यो,
कति खर्च लाग्छ के भन्नु भएको छ डाक्टरहरूले? खर्चमा केही कुरा भएको छैन, अलि पैसा भए तपाईँहरूसँग पैसा भए बाहिर जानु यहाँ सक्दिनँ भन्नुभयो। नवीन श्रेष्ठले हेरेको मेरो रिपोर्ट उहाँले लास्टमा सक्नु भएन, मासु जाँच पनि गरेँ, रोग पत्ता लाउन सकेन, डिबिटिजको शङ्का गरेर औषधि दिइरहेछ, त्यो पनि मैले खाइरहेछु, यो हालत भइसक्यो। त्यसो दिदी नरुनुहोस्, हरेस नखानुहोस्। हामी पनि धेरैभन्दा धेरै मनकारी व्यक्तिहरूलाई तपाईँको उपचारको लागि, तपाईँको यो पारिवारिक अवस्था देखेर सहयोग गर्नको लागि हामी पनि आह्वान गर्न चाहन्छौँ। यदि तपाईँलाई कोही पनि व्यक्तिहरूले सहयोग गर्न चाहनुहुन्छ भने तपाईँको ब्याङ्क खाता नम्बर तपाईँको नम्बर छ भने भनिदिनुहोस्। मेरो खाता नम्बर छ नि त। कुन ब्याङ्कमा छ? ग्लोबल आइएमई ब्याङ्कमा छ। खाता नम्बर थाहा छ तपाईँलाई? हेर्नुपर्छ। दर्शकवृन्दहरूलाई सहयोग गर्नको लागि नन्दकुमारी प्रधानको ग्लोबल आइएमई ब्याङ्कको खाता नम्बर C807010001597, यसमा खाता नम्बरमा तपाईँले सहयोग गर्न चाहनुभयो भनेदेखि यस खाता नम्बरमा आर्थिक रकम हालिदिन सक्नुहुन्छ। तपाईँको फोन नम्बर थाहा छ तपाईँलाई? मेरो फोन नम्बर थाहा छ। कति हो भनिदिनुहोस्? 98 18 68 52 37। 98 18 68 52 37 तपाईँको फोन नम्बर हुन्छ। हामी तपाईँको ब्याङ्क खाता नम्बर पनि राखिदिन्छौँ र जति पनि मनकारी व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई सहयोगको लागि आह्वान गर्न पनि हामी आग्रह गर्दछौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ? मलाई छिटो सबैजनाले दर्शकहरू दाजुभाइ दिदीबहिनी देश विदेशमा नेपाली दाजुभाइ दिदीबहिनी इन्द्रिणी कार्यक्रम कृष्ण करेल दाईलाई मैले अस्ति नै फोन गरेको थिएँ, उहाँलाई नि म भेट्न चाहन्छु भनेको थिएँ, उहाँले कार्यक्रम बोलाउँछु भने बोलाउनु भएन। शिशिर भण्डारीलाई नि मैले फोन गरेको, अस्ति नम्बर खोजेर चितवनमा छ दिदी, म अलि पछि मात्रै हुन्छ, भाग्य भएन, म बाहिर जानु छ, 6 महिनापछि भेट्छु तपाईँलाई भन्नु, उहाँहरूलाई भेट्नु चाहन्छु म। अनि ठुलो ठुलो उसतिर जानु पायो भने मलाई नि हुन्छ कि भन्ने आशा छ। सबैजनाले मलाई सहयोग, मिडिया दाजुभाइ दिदीबहिनीहरूले सबैले मलाई सहयोग गरिदिनु भयो, 2-4 पैसा धेरै त भन्दिनँ म, 2-4 पैसा सहयोग गरिदिनु भयो भने धेरै हुन्छ, म नि उपचार लाग्छ कि भन्ने चाहन्छु म। हुन्छ, हामी पनि तपाईँको स्वास्थ्य लाभको कामना गर्दछौँ र धेरैभन्दा धेरै व्यक्तिहरूलाई, मनकारी व्यक्तिहरूलाई, देशमा रहनुभएका, विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गरिदिनु हुन हामी पनि आग्रह गर्दछौँ। हुन्छ, अहिलेको लागि हामी छुट्टिन्छौँ। धन्यवाद।